नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 3 वर्ष अघि नै अमेरिकाले नेपाली सेनालाई एसपिपीमा संलग्न गराइसकेको स्पष्ट भएको छ, तर यो कुरा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संसदमा लुकाए। अमेरिकाको दावी अनुसार नेपाली सेनाले 2 पटक अनुरोध गरिसकेपछि एसपिपीमा सामेल गरिएको र यसका लागि अरू कुनै सम्झौता आवश्यक पनि पर्दैन। नेपाली सेना एसपिपीमा प्रवेश गरिसकेको हो भने परराष्ट्र मन्त्रीले यो कुरा संसदमा भन्नु पर्थ्यो कि पर्थेन? डाक्टर नारायण खड्का त भन्दै थिए कि एसपिपी मानवीय सहायताका लागि हो, यसमा नेपालले प्रवेश गर्नुपर्छ। हुनसक्छ यो मानवीय सहायता नै होला, सैन्य गठबन्धन पनि नहोला, बाढी पहिरो आगलागीमा सहयोग गर्ने मात्रै उद्देश्य नै होला रे मानियो। तर सन् 2015 नेपाली सेनाले पत्र लेखेर एसपिपीमा समावेश गरिदिनु भनिसकेपछि अमेरिकाले पनि सोही बमोजिम गरिदियो। अहिले सेनाले एसपिपीमा हामी जाँदैनौँ भनेको छ, स्क्रिनमा विज्ञप्ति छ हेर्नुहोला। अनि सन् 2015 प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले एसपिपीमा सामेल गरिपाऊँ भनेर अमेरिकालाई पठाएको बिन्ती पत्र पनि देखाइरहेका छौँ। यी 2 पत्रबाट प्रश्न हुन्छ, हाम्रो देशमा जे बोल्न र जे गर्न पनि पाइन्छ। पत्रबारे भर्खरै सेनाले विपदका बेला लेखिएको र त्यसको सान्दर्भिकता समाप्त भइसकेको स्पष्टीकरण दिएको छ। एसपिपीको विवाद सतहमा आएपछि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संसदमा जवाब दिन उभिए। मन्त्री खड्काले 10 बुँदे मस्यौदामा समेत आपत्ति जनाएनन्। 10 बुँदे बमोजिम नै, सम्झौता गर्दा पनि फरक नपर्ने उनको आशय थियो। डाक्टर खड्काको चाहना त अमेरिकी सेनाले नेपालमा ब्यारेक राखेर बुट बजारोस् भन्ने पो रहेछ। नेपाली जनताले साराका सारा सेवा सुविधा सुरक्षा दिएर डाक्टर खड्कालाई यही कामका लागि पालेको हो? दुध दिन छाडेपछि गाई भैँसी त पालिँदैन, दुर्भाग्य नारायण खड्कालाई पाल्नु परेको छ। न देशका लागि न जनताका लागि कहिले कुनै एङ्गलबाट पनि काम नलाग्ने यी खड्कालाई राज्यले किन पालेको होला? भारतीय एसएसबीले ट्विन काटेर जैसिए धामीलाई महाकालीमा हालेर मारिदियो, तर यो विषयमा डाक्टर खड्का बोल्दै बोलेनन्। जति बोले पनि बोल्न नचाहँदा नचाहँदै बाध्य भएर बोल्नु परे जे गरी अलिकति बोले। एक प्रतिष्ठित अनलाइनले उनको मौनताको राज खोल्दै लेख्यो, भारतीय दूतावाससँग मागेर उदयपुरको आफ्नो निर्वाचन क्षेत्रमा विकासका कार्यक्रम लैजाने यिनको ध्याउन छ, ताकि आगामी चुनाव जित्न सकियोस्। जयसिंह धामीका पक्षमा बोल्दा दूतावास रिसाउला र बजेट नदेला भनेर यिनले त्यो बेला बोल्दा मर्छु जय गरेको रहस्य बाहिरिएको थियो। सुस्तामा नेपाली भूमि भारतले मिचेको विषयमा बिबिसी हिन्दी जस्तो प्रतिष्ठित सञ्चार माध्यमले स्टोरी बनायो। बिबिसीले सुस्ताबारे खड्काको मन्त्रालयसँग प्रतिक्रिया लिन खोज्दा परराष्ट्रले प्रतिक्रिया दिनैबाट इन्कार गरिदियो। आफ्नो भूमि मिचिएको विषयमा बिबिसीसँग बोल्नुको अर्थ हुन्थ्यो नेपालले आफ्नो दाबी छाडेको छैन, नेपाल जहाँ पनि यो विषयमा बोल्छ। खड्काको मन्त्रालयले सुस्तामाथिको नेपाली दाबीबारे बोल्न इन्कार गरेपछि बिबिसी हिन्दीले के भनेको थियो, यो छोटो अंश हेरौँ। न 40,980 हेक्टर अब मिलाइयो 7,500 हेक्टर भूभाग सुस्तावासियों के जोधपुर के है, 19,600 हेक्टर भूभाग विवाद में रखा हुआ है और बाकी भूभाग बिहार की जनता ने अतिक्रमण किया है। ये हम लोग का है, लेकिन नेपाल के भूभाग नेपाली जनता के फिरता कर दी जाए, हम लोग का सुस्तावासी मांग ये है और इसमें कोई विवाद नहीं है। इस मसले पर हमने नेपाल के विदेश मंत्रालय के प्रवक्ता से बात करने की कोशिश की, लेकिन उन्होंने बात करने से इनकार कर दिया। देख्नुभयो त डाक्टर नारायण खड्काले परराष्ट्र मन्त्रालय कसरी चलाएका रहेछन्। यिनी देशको सार्वभौमिकता, स्वाधीनता र सीमाको बारेमा आफू मात्रै नबोल्ने होइन, आफ्ना प्रवक्ताहरूलाई पनि बोल्न रोक लगाउँदा रहेछन्। बिबिसीले प्रतिक्रिया माग्दा पनि नदिने यी धुन्धुकारी शैलीलाई के भनौँ? सुस्ताका बारेमा बिबिसी हिन्दीमा काम गर्ने भारतीय पत्रकारलाई जति चासो र चिन्ता पनि हाम्रा परराष्ट्र मन्त्रीमा देखिएन। प्रसङ्ग थियो एसपिपीको। एसपिपी सम्झौतामा नेपाल प्रवेश गरेको छैन भन्ने दावी नेपाली सेनाले बुधबार राति 8:20 एउटा विज्ञप्ति जारी गर्दै प्रष्ट पारेको छ। तर बुधबार नै अमेरिकी दूतावासका कार्यवाहक राजदूत म्यानल मिक्लरले 2019 नै नेपाल एसपिपीको सदस्य भइसकेको बताएका थिए। हाम्रा नेताहरूले भनिरहे हामी आइपिएसको अङ्ग बन्दैनौँ, तर व्यवहारले अङ्ग बनेको प्रमाणित गरिदिए। नेपाली सेना एसपिपीमा संलग्न भएको वर्ष 2019
प्रधानमन्त्री केपी शर्मा ओली, प्रदीप गेवाली परराष्ट्र मन्त्री थिए, तर अहिले तिनै गेवाली हिजो संसदमा मच्ची मच्ची वर्तमान सरकारको आलोचना गर्दै थिए। अनि आज अर्का विवादित छविका एमाले नेता ईश्वर पोखरेलले भनिरहेका थिए, ओली सरकारको पालामा एसपिपीका लागि पत्र लेखिएको प्रमाण देऊ। पोखरेलले प्रमाण मागेको केही समयमै सेनाले अमेरिकालाई लेखेको पत्र बाहिरियो। कुटिलता र कपटको पनि एउटा सीमा हुनुपर्ने हो, तर हाम्रा नेताहरूले निर्लज्जतापूर्वक सबै सीमा पार गर्दैछन्। यहाँ हर एक नेता जे पनि गर्न तयार छन्, मात्र यिनको व्यक्तिगत स्वार्थ पुरा हुनुपर्छ। एसपिपीको मसौदा भनेर सार्वजनिक भएको 10 बुँदे प्रस्तावमा नेपालमा अमेरिकी सेना आउने, ब्यारेक खोल्ने र हतियार बोकेर हिडडुल गर्नेसम्मका विषय छन्। यसलाई अमेरिकाले त बनावटी भनिसक्यो, तर नेपालका नारायण खड्का त्यो प्रस्ताव पनि पास गर्न तयार झैँ देखिएका थिए। अब भन्नुहोस्, यिनीहरू यो देशका बोझ हुन् कि होइनन्? कतिन्जेल यिनीहरूलाई नेपाली जनताले पाल्नुपर्ने हो? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा। आज पनि उपस्थित भइसकेका छौँ, विविध विषयहरू आजको कार्यक्रममा उठान गर्न गइरहेका छौँ। र आजको कार्यक्रममा विशेष गरी झापाको गिरिबन्धु टी स्टेट नामक एउटा चिया बगानले विशेष गरी यो विषयको चर्चा भइरहेका बेला एउटा फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। 33 अर्बको जमिन बेचेर खाने दाउमा अर्थमन्त्री जनार्दन शर्मा यस विषयमा कसरी जोडिँदैछन् त्यो पनि हामी देखाउनेछौँ। र यस्तै राहदानी विभागमा बिचौलियाको रजगज कायमै छ, हाम्रो टिमले विभागमा निगरानी बढाउँदै गर्दा केही बिचौलियाहरूलाई फेरि समातेर प्रहरीको जिम्मा लगाएको छ। यस विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै अर्घाखाँचीको एक आधारभूत विद्यालय जहाँ 4 जना शिक्षक छन् तर 1 जना विद्यार्थी मात्रै पढ्छन्, यो आश्चर्य लाग्दो रिपोर्ट र यसबारेको थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको मलेसिया पठाउने भन्दै दलालले 31 जना नेपालीलाई ठगी गरेको विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। तपाईँ कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि तपाईँका गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660-011-2424, यसै गरी एनसेल नम्बर 9805-7-2424 फ्रेन्टिसी अर्थात् भाइबर नम्बर 9984-011-0037 तपाईँका लागि खुला भइसकेको छ। तपाईँले कार्यक्रम अवधिभर जुनसुकै बेला पनि आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। अब ताली र गालीको पालो। यसअघि हामीले सोधेको प्रश्न थियो, फोहोर व्यवस्थापनमा कुनै जिम्मेवारी लिन नचाहने बागमती प्रदेश सरकारका एक मन्त्रीले नुवाकोट र धादिङले काठमाडौँको फोहोर सहन नसक्ने भन्दै मेयर बालेन शाहलाई दिएको चेतावनी वा उपदेश स्वाभाविक लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 28.31% तालीमा र 71.69% गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, स्क्रिनमा देखिरहनु भएको यो मत परिणाम अनुसार एक मन्त्रीले नुवाकोट र धादिङले काठमाडौँको फोहोर सहन नसक्ने भन्दै मेयर बालेन शाहलाई दिएको चेतावनी वा उपदेश स्वाभाविक लाग्दैन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, अर्थमन्त्री जनार्दन शर्मामाथि बजेटमा बिचौलिया मार्फत करको दर हेरफेर गराएको आरोप लागे पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अझैसम्म छानबिन समिति गठन नगर्नुलाई स्वाभाविक मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, चाँडो पासपोर्ट निकालिदिन्छौँ भन्दै सेवाग्राहीसँग हैसियत हेरी हेरी 10-25 हजारसम्म असुली गर्ने बिचौलियाहरू सक्रिय छन्। पासपोर्ट निकाल्न जानेहरूका लागि राहदानी विभागले राजस्व बुझाउनकै लागि 1 महिनापछिको मिति तोकिदिन्छ। यही अवधिमा बिचौलियाहरू सक्रिय हुन्छन्। बिचौलियाका प्रकार पनि कतिसम्म भने, कोही आफूलाई सांसद हुँ भनेर यस्तो काम गर्छन्, कोही अपाङ्गता भएको सहानुभूति बटुलेर पनि बिचौलिया कर्म गर्छन्। राहदानी विभागको हाताभित्रै यस्ता बिचौलिया सक्रिय हुने गर्छन्। विभागले राहदानी वितरणमा चुस्तता ल्याउने प्रयास गरिरहे पनि बिचौलियाहरूको रजगज चाहिँ घटेको छैन। राहदानी विभागमा सक्रिय बिचौलियाहरूको पछिल्लो शैली कस्तो छ त? यो फलोअप रिपोर्ट हेरौँ।
कालीकोट घर भएका यी व्यक्ति बुधबार राहदानी विभागका बिचुलियाको जालोमा परे। पासपोर्ट छिटो निकाल दिन्छु भन्नेहरूको कुरा सुनेर बिचुलियालाई बुझाउन यिनले साथीसँग पैसा सापट्टि मागे र बिचुलियालाई 16,500 रुपियाँ बुझाए। तर उनको पासपोर्ट बिचुलियाले भने झैं छिटो भएन। पैसा सहित सम्पूर्ण कागजात दिएर हिँडेका बिचुलिया सम्पर्क विहीन बने। यिनी चाहिँ अलमलमा रुपियाँ थिएन, मसँग चिया खाने पनि पैसा थिएन, अनि मैले उता साथीसँग 50 रुपियाँ भाडा मागेर यता आएको, पछि फेरि उहाँ यहाँ उहाँले हालिदिनु भएको। डेको स्थित राहदानी विभागको कार्यालय पुग्दा उनी जस्तै अन्य 4 युवाहरू यस्तै समस्यामा परेर के गर्ने के नगर्ने भन्ने दुधारमा थिए। बिचुलियाको फन्दामा परेका शिवाग राईले अन्तत प्रहरी गुहारे र एकजना बिचुलियालाई प्रहरीको जिम्मा लगाए। लोकराज भएको परिवार यादव भनेको यो को हो, यो प्रवीण कुमार यादव भनेको कमल के हो, यो तपाईसँग यो यो एकछिन हो, यो फर्म मलाई सुरुमा उहाँले दिनुभएको छ, यो कस्तो नाम लेख्नु भएको, यहाँ पछाडि लेख्नु भएको, यहाँ हेर्नु न त म तपाईलाई भन्छु, यहाँ भित्र छिर्ने डेटको त हालेको, यो नाम कसको हो, यो यहाँ बाबु पढ्नु पढ्नु तपाईले लेख्नु भएको पढ्नु पढ्नु यो अक्षर हो, यो प्रवीण हो, यो पढ्नु पढ्नु तपाईले मलाई फर्म एउटा यस्तो दिनुभएको छ, भाइ यो देखाउनु त मलाई के भन्नु भएको, म भन्दैछु सर, उहाँले देखाउनु भएको एउटा तपाईले फर्म कहाँ फाल्नु भयो, होइन दाइ तपाईँले मलाई सादा फर्म दिनुभएको छ एउटा, पछाडि के कोरमेर स्टाम्प सिस्टम के गरेको, होइन कसको होइन दाइ, तपाईँले मलाई दिनुभएको 1500 तपाईँले निकाल्नु भएको होइन, 1500 तपाईँको परेको होइन, अनि मलाई चाहिँ 4-5 खाने तपाईँले होइन, सुन्नुहोस् है अब ठग्यौँ हामी होइन, ठगिनुको लागि त प्रहरी फन्दामा परेका यी बिचौलिया प्रहरीलाई समेत झिल्याउने प्रयास गरिरहेका छन्। जो छ अब तपाईँले जसले पैसा लिएको तपाईँको साथी भनेको छ उसलाई बोलाउनुहोस्, पासपोर्ट छिटो बनाइदिन्छौँ भन्ने बिचौलियाहरूले विभाग खाताभित्रै खुलियाम बार्गेनिङ गर्छन्। तर विभागले भन्ने गरेको छ राहदानी वितरण चुस्त बनाएका छौँ, पासपोर्ट छिटो बनाइदिने भन्दै बिचौलियाहरूले फर्म समेत दिने गरेका छन्। यो धन्दा बिचौलिया र विभागकै कर्मचारीको मिलेमतमा हुने गरेको दावी गरिन्छ। बिचौलियाहरूले सेवाग्राहीलाई भित्र हाम्रो कनेक्सन छ, काम चाँडो हुन्छ भन्दै कन्भिन्स गर्छन्। सेवाग्राहीको यो गुनासो सुन्नुहोस्। उहाँले मेरो भित्र मान्छे छ म काम गरिदिन्छु भनेर हामी मात्र 500 खान्छौँ, अरू भित्रहरू साथीहरू छ सबैजना मिलेर नि हामीहरू बाँडसाड गरेर गर्छौँ, तपाईँहरू ढुक्क भएर बस्नु गेटमा, तपाईँहरूको म 2 ठ्याक्क बोलाउँछु, जुन बेला लन्च हुन्छ नि त्यो बेला हामीहरू भित्र तपाईँको काम फटाफट फोटोसोटो सबै घिचेर तानेर गराएर दिन्छु, तपाईँहरू आफ्नो आफ्नो डकुमेन्टहरू पैसाहरू जम्मा गरिदिनु, हामीहरू जम्मा गरे। प्रहरी नियन्त्रणमा परेका यी बिचौलियाले गर्दै आएको धन्दाबारे विभागका निर्देशकले सोधपुछ गरे। उनले मुख नखोलेपछि प्रहरीले थप अनुसन्धानका लागि भन्दै महानगरीय प्रहरी वृत्त कालीमाटीतर्फ लिएर गयो। विभागमा बिचौलियाको राजगज स्वागराईलाई शास्ति मात्रै। आइएसओ चिन्न पाउने नेपालको पहिलो सरकारी कार्यालय हो राहदानी विभाग, अर्थात् गुणस्तरीय सेवा प्रवाह गर्ने भनेरै विभागले यो चिन्ह प्राप्त गरेको हो। तर विभागबाट राहदानी लिन अत्याचार दुःख अहिले पनि छ। सेवाग्राहीको लामले आइएसओ गुणस्तर चिन्हलाई गिज्याएको जस्तो पनि लाग्छ। राहदानी बनाउनेहरू अधिकांश उपत्यका बाहिरबाट आएका हुन्छन्। उनीहरूको यातायात खर्च, बसाई खर्च तथा दूर्त प्रिन्ट बापतको शुल्क समेत जोड्दा राहदानी बनाउन कम्तीमा 35,000 लाग्छ। पालो मिचिएला कि भन्ने डरका कारण धेरै जसो सेवाग्राहीहरू दिनरात नभनी भोक प्यास प्रभाव नगरी लाइनमा बस्छन्। 2078 मङ्सिर 1 यी पासपोर्ट जारी भएपछि सेवाग्राहीको शास्ति हट्ने अपेक्षा गरिएको थियो। तर यी पासपोर्ट जारी भएको 7 बित्दा पनि सेवाग्राहीले पासपोर्ट बनाउन झेल्नुपर्ने झन्झट हट्न सकेको छैन। कार्यक्रम सिधा कुरा जनतासँगको 837 श्रृङ्खलामा कथित सांसद बनेर पासपोर्ट बनाइदिने मिना विश्वकर्माको बिचौलिया कर्म स्टिङ अपरेसनबाट पर्दाफाश गरेका थियौँ। दर्शक महानुभावहरू, यो फलोअपका रूपमा चाहिँ हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। विशेष गरी राहदानी विभागमा पछिल्लो समय हामीले निगरानी बढाउँदै गएका छौँ, तर धेरै पछि हामी यो कार्यालयमा कस्तो किसिमको सुधार भएको रहेछ त, अथवा बिचौलिया रहित यो कार्यालय बन्न सक्यो कि सकेन भन्ने विषयमा निगरानी गर्न जाँदा त्यहाँ झन् बिजोगको अवस्था देखिएको छ। यति बेला महानिर्देशकज्यू जोडिनु भएको छ, डोरनाथ अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी राहदानी विभागमा बिचौलियाको सेटिङमा कसरी पासपोर्ट बनाउन पाइन्छ भन्ने कुरा यसअघि हामीले तथ्यसहित स्टिङ अपरेसनका क्रममा देखाएका थियौँ, यहाँहरूलाई पनि थाहा छ एक कथित सांसदले कसरी चाहिँ
बिचौलिया कर्म गर्दिरहेछन् भन्ने कुरा हामीले स्पष्ट रूपमा तथ्यसहित यहाँहरूलाई देखाएका थियौँ। त्यसपछि यहाँहरूले के भन्नुभएको थियो भने हामी लागिरहेका छौँ बिचौलिया रहित बनाउन लागि परिरहेका छौँ, विभागलाई बिचौलिया रहित बनाउने प्रयासमा हामी छौँ भनेर भनिरहनु भएको थियो। धेरैपछि हामी आज निगरानीमा गयौँ तर सुधार त गजबको भएको देखियो सर, झन् बिचौलियाको रजगत छ यति बेला, के भन्नुहुन्छ? पहिलो कुरा त मलाई मैले यहाँलाई राजधानी विभागको तर्फबाट हार्दिक धन्यवाद दिन्छु, यहाँहरूले त्यो सूचना हामीहरूलाई दिनुभयो र हामीहरूले पनि कानुनको पालना गर्नुपर्ने हुन्छ र यहाँहरूले दिएको तथ्य प्रमाणसहित हामीहरूले त्यसलाई अनुसन्धानको लागि कालीमाटी परेडलाई पठाइसकेका छौँ र त्यसको चाहिँ अनुसन्धानकै क्रममा छ र मेरो जानकारी अनुसार त्यसको हामीले रिजल्ट पाइसकेका छैनौँ र चाहिँ राजधानी विभागले मेरो जानकारी अनुसार 20 बढी हामीहरूले विभिन्न खालका त्यस्ता बिचौलियाहरूलाई कारवाहीको लागि पठाइ नै सकेका छौँ र हामीले कुनै पनि कसुर राख्दैनौँ र यहाँहरूलाई हामीले भनेका छौँ कि त्यसमा इन्भल्भ हुने जोसुकै कर्मचारी होस् अथवा बाहिरको बिचौलिया होस् यहाँहरूले साथ दिनुहोस्, हामी सँगसँगै काम गर्छौँ भनेर यहाँहरूलाई हामीले भनेका छौँ र त्यसमा हामी प्रतिबद्ध छौँ र राजधानी विभाग चाहिँ एउटा आइएसओ प्राप्त संस्था हो र हामी चाहिँ यहाँहरूले पनि क्लोजली अब्जर्भ गर्नुभयो भनेदेखि सायद यति धेरै खटेर कर्मचारीहरूले लिमिटेड कर्मचारीहरूले त्यति धेरै आउटपुट दिएको चाहिँ संस्था सम्भवतः नेपालमा कमै होला भन्छु मैले, यहाँहरूले हेर्नु होला सर। र हामीहरूले गएका इभन आइतबारको दिन बिहान 7 अफिस खोलेर पनि हामीहरूले राजधानीलाई किनभने सुरुको फेजमा यो ई पासपोर्ट कार्यान्वयन गर्ने क्रममा डेफिनेटली केही च्यालेन्जहरू हुन्थ्यो र अहिले हामी धेरै सहज अवस्थामा पुगेका छौँ र यहाँहरूलाई थाहा होला झन्डै हाम्रो बुकिङ अवधि 2.5 महिनासम्म पुगेका थियो, त्यसले गर्दाखेरि चाहिँ बुकिङ अवधि माथि भएको हुनाले अगाडि सार्नको लागि विभिन्न खालका चलखेल हुने गरेको हाम्रो पनि जानकारी छ। ठिक छ, तपाईँहरू दिनहुँ त्यही कार्यालयमा जानुहुन्छ, दिनहुँ त्यही कार्यालयमा काम गर्नुहुन्छ, तपाईँहरूले बिचौलिया देख्नुहुन्न सर, किनभने अहिले बिचौलिया त बाहिरबाट होइन, विशेष गरी तपाईँहरूकै कार्यालय हाताभित्रै सक्रिय छन्, लाइन लागेकै बेला मानिसहरू त्यहाँ बिचौलियाको कर्म गर्छन्, कार्य गर्छन्, भिड व्यवस्थापन गरेर विभागलाई बिचौलिया रहित बनाउने जिम्मेवारी त तपाईँहरूको हो नि सर, कति सरकारी सिस्टमलाई दोष दिने, कति जनशक्तिलाई दोष दिने सर? अपडेट गर्न चाहेँ, धन्यवाद। अहिले त्यस्तो भेटाउन भने यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, यहाँ मार्फत मैले के पनि भन्न चाहन्छु भनेदेखि कुनै पनि नेपाली नागरिक अर्थात् सेवाग्राहीहरू मिडियाका साथीहरूले यस्तो कुनै सूचना पाउनु हो भनेदेखि तत्काल राजधानी विभागलाई दिनुहोला र हामीले कुनै पनि कसुर राख्ने छैनौँ र कोही पनि बताउँदैन। तपाईँलाई बाहिरबाट फोन गर्नै पर्दैन, तपाईँकै कार्यालयमा जाने हो भने दिनहुँ भेटिन्छ सर, त्यस्ता कम्प्लेनहरू तपाईँलाई आउँदैनन् सर, दिनहुँ भेटिन्छ, दिनहुँ। अब अहिले यहाँले पछिल्लो समयमा कतिको अब्जर्भ गर्नु र हामीले मैले त्यही भन्दै थिएँ, यहाँले मलाई कुरा गर्नु दिनु भएन, अहिले 2.5 महिनाबाट हामीले घटाएर करिब करिब 4-5 दिनमा बुकिङ लिएका छौँ र सो अवधिमा 3-4 दिन भनौँ न तपाईँको यति छिटो राजधानी हुने सम्भवतः नेपाल विश्वकै निकै कम मुलुकहरूमा पर्छ र हामीहरूले त्यसरी दिइरहेका छौँ र अहिले हामीले के सोचिरहेको छौँ भनेदेखि 2.5 महिना घटाउँदै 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 हामीहरूले 4 दिनसम्म झार्यौँ र अझ आजको भोलि गऱ्यौँ भनेदेखि सायद कोही बिचौलियाको चाहिँ त्यहाँ ऊ पनि छैन। तर तपाईँलाई मैले एउटा फ्याक्ट दिन्छु, यो विद्युतीय राजधानी हामीहरूले एमआरबीको समयमा पनि करिब करिब राजधानी विभागले आफ्नो सहयोगको आधारमा जारी गर्थ्यो र तपाईँलाई मैले हिजोको मात्रै फिगर दिएँ भनेदेखि करिब 2400 हामीले जारी गरेका छौँ, त्यसको मतलब चाहिँ 3 गुणा बढी चाहिँ हामीहरूले अहिले सेवा राजधानी विभागले तपाईँहरूले दिएको सेवाका लागि तपाईँहरूलाई सलाम छ सर, तपाईँहरूले राम्रोसँग सेवा दिनुभएको छ, त्यसको सङ्ख्यालाई बढाउनु भएको छ, ठिक छ, त्यसमा हाम्रो प्रश्नै छैन, तर त्यहाँ 10,000 लागि जुन 10,000 लाग्ने काम हो 25,000 बार्गेनिङ गरेर जनतालाई ठग्ने काम भइरहेको छ, जनता बाध्य छन् सर तिर्नका लागि, यो अवस्था त विशेष गरी तपाईँलाई मैले प्रश्न सोधेर तपाईँलाई राखराख्ती पार्नका लागि मात्र होइन नि, यो त बिचौलिया रहित बनोस् कार्यालय र सेवाग्राही ठगिनेबाट जोगियुन् भन्ने हाम्रो उद्देश्यसहित कुराकानी भइरहेको छ, तपाईँहरूले कि त भन्नु पऱ्यो हामी सक्दैनौँ हाम्रो बसको बात छैन भनेर भन्नुहोस्, त्यो अनुसार हामी तपाईँहरूको पक्षमा समाचार बनाउला, कर्मचारी अभाव छ, जनशक्ति अभाव छ, तपाईँहरूले चाहिँ सक्दैन भन्नु पऱ्यो बिचौलिया रहित हामी बनाउन सक्दैन भनेर तपाईँहरू उद्घोषै गरिदिनुहोस् बरु सर। होइन, यहाँले हेर्नु भने सायद बिचौलियालाई सबैभन्दा बढी चाहिँ समाएर कारवाहीको लागि पठाउने विभाग मध्येमा हाम्रै होला, यहाँले हेर्नु होला हामीले कसैलाई पनि बाँकी राख्दैनौँ, यहाँहरूले हामी कर्मचारीदेखि कसैलाई पनि उ गर्न जोगाउन आवश्यक छैन र कुनै तथ्य प्रमाण आउनुहुन्छ भनेदेखि विभिन्न किसिमका सर्भिलेन्सहरू यहाँहरूले युज गर्न सक्नुहुन्छ र इभन हामीहरूले प्रहरीहरूलाई पनि सिभिल पोसाकमा चाहिँ तपाईँको सिभिल ड्रेसमा अब्जर्भ गर्नको लागि र चाहिँ त्यहाँ भएका विभिन्न यो नजिकका यी साइबरहरूलाई पनि ल्याएर हामीले 2-3 ओरिएन्टेसन दिएर विभिन्न हाम्रो विभागले
हरेकसम्मको प्रयास गरेको छ र यसमा चाहिँ हामीले कुनै पनि कसुर राख्दैन। अलिकति मात्र यहाँहरूले प्रमाण हामीलाई उपलब्ध गरिदिनु भने कि हामी चाहिँ डेफिनेटली कारवाही गर्छौँ। सर अलिकति प्रमाण होइन, तपाईँहरूलाई त स्पष्ट रूपमै हामीले कति देखाइसकेका छौँ। अब यसरी तपाईँहरूलाई देखाउने, तपाईँहरूले त्यसबारे जानकारी पाउने, प्रहरीको जिम्मा लगाउने, फेरि तपाईँहरूलाई जानकारी दिने, फेरि प्रहरीको जिम्मा लगाउने, यो कहिलेसम्म चलिरहन्छ भने के सर? यो कहिलेसम्म चल्छ? बिचौलियाले त्यही लाइनमै बसेर ठगिरहेका छन्। यो कानुनी शासन भएको देशमा हामीहरूले पनि कानुनको चाहिँ प्रक्रियालाई पालन गर्नै पर्ने हुन्छ, तपाईँहरूले गर्नै पर्छ। निरन्तर यो प्रक्रिया चलिरहँदा कर्मचारीको नियतमाथि पनि प्रश्न खडा भयो क्या सर? खासमा कर्मचारीकै सेटिङ बिना यो निरन्तर यो प्रक्रिया चलिरहने र बिचौलिया त्यहाँ कार्यालय हाताबाटै यो किसिमको सेटिङ गर्न भनौँ न यो कार्य गर्ने, यो त अलिकति यो कर्मचारीको सेटिङ बिना सम्भावना नहुने विषयहरू हामीलाई शङ्का लाग्यो सर। अब एउटा के भने, हाम्रो अनुभवमा जब अलिकति चाहिँ तपाईँको जटिल हुन्छ अथवा अलिकति कुनै प्राविधिक समस्या हुन्छ, त्यो बेलामा बिचौलियाको चलखेल बढ्ने जहाँ पनि हुन्छ। त्यस कारणले हामीहरूले जति सक्दो सेवा प्रवाहलाई सहज छिटो बनाउने हो र त्यही तपाईँको हामी चाहिँ अस्ति तपाईँले हेर्नु भनेदेखि चुनावको बेलामा पनि अलिकति सेवा गराएको चाप घटी भयो, त्यही मौका पारेर हामीले जति सके बढी पासपोर्ट जारी गऱ्यौँ र 2.5 महिनाको घटाएर चाहिँ तपाईँको 1 हप्तामा ल्याउनु भन्ने कुरा चानेचुने थिएन। भनेपछि यदि 1 हप्ताभित्रै राजधानी पाउँछ र आज इनरोल गरेको 2 कार्यदिनभित्र हामीले उपलब्ध गराउँछौँ भनेदेखि, सेवा गराएहरूलाई पनि मेरो यहाँहरू मार्फत के अनुभव अनुरोध हुन्छ भनेदेखि, यी चाहिँ बिचौलियाहरूलाई पैसा दिन भएन, उहाँहरूको उसमा गर्नु भएन, विभिन्न खालका चाहिँ उहाँहरूलाई सजा साझा जनताहरूलाई फसाउने नियतले विभिन्न चाहिँ यस्ता खालका चाहिँ बिचौलियाहरू पछि लागेका हुन सक्छन् र यहाँहरूले कर्मचारीलाई विश्वास गर्न पर्यो। त्यस्तो जरुरी परेको बेलामा हामीहरूले जुनसुकै अवस्थामा पनि राजधानी दिएका हुन्छौँ र यहाँले चाहिँ आएर बिहानै हेर्नु होला, बेलुका हेर्नु होला, हामीले कार्यालय समयलाई कसरी चाहिँ उ गरेका छौँ। अहिले पनि हामी बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म तपाईँहरूको राम्रो कामका लागि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तर बिचौलिया कर्म त्यहाँ रोकिन नसक्नुप्रति हाम्रो धन्यवाद तपाईँहरूलाई छैन सर। हाम्रो प्रश्न यसै गरी निर्ममतापूर्वक तपाईँहरूलाई रहिरहनेछ, हाम्रो निगरानी राजधानी विभागमा रहिरहनेछ। तपाईँहरू कि त भन्नुहोस् जनशक्ति अभाव छ, हामी पनि त्यसमा सहकारी गर्न तयार छौँ, तर यसलाई चाहिँ बिचौलिया रहित बनाऊ भन्ने मात्रै हाम्रो उद्देश्य हो सर। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद यहाँले चाहिँ गर्नुभएको हामीलाई साथ सहयोगको लागि धेरै धन्यवाद म विभागको तर्फबाट यहाँलाई दिन्छु। हस् धन्यवाद दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। धेरै पछि हामीले निरन्तर रूपमा निगरानी त बढाइ नै रहेका थियौँ, तर धेरै पछि जब हिजो हामी राजधानी विभागमा पुग्यौँ त्यहाँ बिचौलियाको रजगज देखियो, कुनै पनि किसिमको सुधार देखिएको अवस्था छैन। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, राजधानी विभाग र यसरी गरी सरकारी कार्यालयमा हुने व्यतिथि विरुद्ध हाम्रो निगरानी निरन्तर जारी छ। अहिलेलाई यो विषय यहीँ थाती राखौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, झापाको बिर्ता मोडमा गिरिबन्धु टी स्टेट नामक एउटा चिया बगान छ। यो चिया बगानसँग 280 बिघा जमिन फैलिएको छ। 2021 सालमा सरकारले भूमिमा हटबन्दी लगाउँदा जमिनदारहरूले चलाखी गर्दै सरकारसँग हटबन्दीभन्दा बढी जमिनमा उद्योग चलाउँछौँ, मानिसहरूलाई रोजगारी दिन्छौँ, उत्पादन बढाउँछौँ, यसकारण हाम्रो जमिन नखोसियोस् भने यही तरिका प्रयोग गरेर त्यो बेलाका जमिनदारहरूले आफ्नो जमिनलाई हटबन्दीबाट कसैले चिया बगान कसैले अन्य उद्योग खोले। सरकारको नाममा जाने जमिनमा उद्योग खोल्न तयार भएपछि सरकारले ती जमिनहरू आफ्नो नाममा लिएन, उद्योग चलाउन दियो। तर यदि कसैले उद्योग चलाउँदैन तर जमिन ओगटेर राख्छ भने अहिले पनि ती जमिनहरू सरकारको नाममा आउँछन्। यसबीच केपी शर्मा ओली प्रधानमन्त्री, पद्मा अर्याल भूमि मन्त्री हुँदा कानुनमै संशोधन गरेर जमिन सट्टापट्टा गर्न पाउने व्यवस्था मिलाइयो। उद्योग घाटामा गएको भनेर सरकारी नाममा जानुपर्ने जमिन बेच्ने अधिकार ती जमिनदारलाई दिइयो। गिरिबन्धु टी स्टेटको जमिनको अहिलेको मूल्य 33 अर्ब छ। 33 अर्बको भुमरीमा प्रधानमन्त्री ओली पनि परे। तत्कालीन प्रधानमन्त्री ओलीले पुरा गर्न नसकेको सरकारी जमिन बेची खाने दाउलाई वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्माले पुरा गर्दैछन्। यो कसरी त, यो विशेष रिपोर्ट हेरौँ। चिया बगान नचलाउने हो भने बिर्तामोडको यो बगानले ओगटेको 280 मध्ये 28 बिघा जमिन जमिनदारले आफूसँग राखेर बाँकी जमिन सरकारलाई बुझाउनु पर्छ, किनभने सरकारले चिया बगान खोल्छौँ भनेका कारण यहाँ हदबन्दी लगाएको थिएन।
2021 सालमा हदबन्दी लागू गर्दा धेरै जमिनदारलाई सरकारले तराईमा प्रति परिवार 28 बिघा जमिन राख्न पाउने बनाएको थियो। धेरैको जमिन खोसिएको थियो तर गृहबन्धुवा यस्तै अन्य धेरैले आफ्नो जमिनलाई कम्पनीमा लगेर दर्ता गराए र आफ्नो जमिन जोगाए। यसरी जोगाएको जमिनको मूल्य केही वर्ष अघिसम्म खास थिएन तर अहिले कतिपय जमिनको मूल्य गृहबन्धु टी स्टेटको झैँ आकाश दिएको छ। यहाँको 280 बिघा जमिनको हालको मूल्य 33 अर्ब पर्ने बताइन्छ। भूमि सम्बन्धी ऐनले हदबन्दीबाट जोगाएको जमिन सट्टापट्टा गर्ने बेच्ने छुट दिएको थिएन तर 76 साल माघ 28 गते ऐनमा 8 संशोधन गरेर सरकारको नाममा जानुपर्ने जमिनलाई सट्टापट्टाको नाममा बेचेर खाने तयारी गरियो। त्यो बेला प्रधानमन्त्री थिए केपी शर्मा ओली र भूमि मन्त्री थिइन् पद्मा अर्याल। यी दुईलाई प्रभावमा पारेर भूमाफियाहरूले ऐनमा नयाँ व्यवस्था गर्न लगाए। त्यो नयाँ व्यवस्था थियो दफा 12 ग। भूमाफियाको सेटिङमा ओली सरकारले थपेको ऐनको यो दफा हेर्नुहोस्। यो दफामा लेखिएको विषयको सार हो कम्पनी घाटामा गएको भनेर जमिन बेच्न पाइन्छ तर जति जमिन बेच्ने हो त्यति नै जमिन अर्को कुनै ठाउँको जमिनसँग सट्टापट्टा गर्न पाइन्छ। अर्थात् अब बिर्तामोटको 280 बिघा जमिन जहाँ किनेर सरकारले दिए पनि गृहबन्धुको जमिन बेचेर खान पाइने भयो। बिचौलिया र भूमाफियाले ऐनमा संशोधन गराउन सफल भइसकेपछि उनीहरूले सरकारबाट लिनुपर्ने स्वीकृति लिने प्रयास गरे। बिचौलिया र भूमाफियाको सपनालाई 78 असार 24 गतेको मन्त्री परिषद बैठकबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पूरा गरिदिए। ऐन संशोधन र स्वीकृति लिनसम्म धेरै ठुला धनराशि खर्च भइसकेको अनुमान गरिन्छ। यदि गृहबन्धुको जमिन बेच्न नपाइने भयो भने हालसम्मको लगानी खेर जाने भएका कारण पनि यो जमिन बेच्ने प्रयास भइरहेको छ। ओली सरकारले सरकारको नाममा ल्याउनु पर्ने जमिन बिचौलियाहरूलाई बेचेर खान स्वीकृति दिएको भन्दै त्यो बेला विवाद भएपछि संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले भदौ 9 सरकारले गरेको निर्णय रोक्न निर्देशन दिएको थियो। देउबा सरकार पनि ओली पथमा अर्थमन्त्री शर्माको साथ बिचौलियालाई। ओली सरकारको क्रियाकलाप निर्णय र शैली राष्ट्रहित विपरीत रहेको दावी गर्दै सत्तारूढ तत्कालीन नेकपामा ठुलो विवाद उत्पन्न भयो। त्यो विवादले पार्टी मात्रै विभाजन भएर ओलीको विकल्पमा टुक्रेका दलहरूले शेरबहादुर देउबा नेतृत्वमा नयाँ सरकार नै गठन गरे तर नयाँ सरकारले पनि गृहबन्धु टी स्टेटको जमिन बेचेर खान खोज्नेहरूलाई सहयोग नै गरिरह्यो। जेठ 15 अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश गरेको बजेटमा हदबन्दीको जमिन बेचेर खाने भूमाफियाहरूका लागि सहयोग पुर्याउन उद्योग व्यवसाय वा प्रतिष्ठानका नाममा रहेको हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन व्यवसाय चार्टपल्टमा बिक्री गरी सरकारी राजस्व तिर्न र बैङ्क तथा वित्तीय संस्थाको कर्जा भुक्तानी गर्न पाउने व्यवस्था गरिनेछ भन्ने वाक्य लेखिएको छ। अर्थात् हदबन्दी छुटको जमिन बेचेर खान अर्थमन्त्री शर्माले पनि सघाउने स्पष्ट पारेका छन्। गृहबन्धुका मजदुरहरू भन्छन् यो जमिन छाड्दैनौ। गृहबन्धु टी स्टेटमा काम गरिरहेका श्रमिकहरूले चाहिँ आफूहरू बस्दै आएको जमिन छाडेर नजाने बताउँदै आएका छन्। 46 सालदेखि काम गरेको अब होइन, अब त्यो काम गरे अनुसार व्यवस्थापकले हामीलाई राम्रो ठाउँ दिनु पर्यो। हाम्रो गरिखान ठाउँ यहीँ हो, हामीलाई मार्नु भएन, हामीलाई चाहिने पुग्ने दिनु पर्यो। बगानको जमिन प्लटिङ गरेर बेच्ने र सरकारले 280 बिघा सस्तो मस्तो जमिन सट्टामा दिने दाउ भूमाफियाहरूको छ। यसका लागि अवरोध हुन खोजे मजदुरहरूलाई पनि फकाउने योजनामा माफियाहरू लागेको बताइन्छ। दर्शक महानुभावहरू, यो विषयमा हामीले धेरै पछि फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। यसअघि पनि कार्यक्रम सिधा कुरा जनतासँगमा गृहबन्धु स्टेटको विषयमा हामीले रिपोर्टिङ गरिसकेका छौँ र पछिल्लो समय अहिलेका अर्थमन्त्री जो जनार्दन शर्मा हुनुहुन्छ उहाँ पनि यो विषयमा जोडिएसँग यसबारेमा हामीले थप कुराकानी गर्नका लागि जोडेका छौँ। पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कोइराला सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब हडबन्दी छुट पाएका कम्पनीहरूले सट्टापट्टा गरेर राम्रो ठाउँको जमिन प्लटिङ गर्न खोजिरहेको विषय पोहोरदेखि नै चर्चामा छ होइन, धेरैले यसलाई बिचौलियाको चलखेल भनेर पनि अर्थ लगाएका छन्। तपाईँको बुझाइमा यो विषय कुन हदसम्मको सिरियस हो? यो सिरियसै हो। सिरियस किन हो भनेदेखि हडबन्दी भन्दा पर्दा औद्योगिक प्रतिष्ठान वा त्यस्तै कुनै किसिमको उद्यमशीलताका निम्ति यहाँ तोकिएर दिने हो, नभए हदबन्दी सबैलाई लाग्छ, परिवारलाई। अब यसरी तोकेर दिँदा स्पष्ट के हुन्छ भने त्यो जग्गा हदबन्दीभन्दा माथिको जग्गा चाहिँ किनबेच गर्न मिल्दैन। यो चाहिँ जुन उद्देश्यलाई यो जग्गा लिएको त्यही उद्देश्य पुरा नहुन्जेलसम्म र पुरा भएपछि त्यही उद्देश्य परिपूर्तिको लागि त्यो जग्गा राख्न दिएको हो। अब यसरी हेर्दाखेरि त के देखियो भनेदेखि अब एउटा प्रतिष्ठान भनौँ न, केही चिया भन्नु सुहाँ सिमेन्ट उद्योग अब राख्नलाई चाहिँ हदबन्दी गर्दा माथिको
जग्गा दियो र त्यो सुविधा दियो अनि 10 वर्षपछि जग्गाको भाउ बढ्छ म त यहाँ राख्छ त्यो त अरू त्यहाँ राख्छु भनेर भन्न थाल्यो भने त त्यो त्यो त उद्देश्य त उद्योगै भएर पो उद्योग खोल्छ भनेर पुगेको अब ठ्याक्कै उद्योग बन्द भयो सबभन्दा पहिला चाहिँ उद्योग खोल्छु भनियो त्यस पछाडि बन्द भयो भनेपछि त्यो जमिन फेरि सरकारको हुन्छ कि अथवा उद्योगवालाले फेरि अब यसलाई बेच्छौँ हामी बेचेर ऋण तिर्छौँ भन्ने अवस्था रहन्छ के हुन्छ अब यो यसबारे बताइदिनुहोस् त त्यो त्यो जग्गा त अब सरकारमा भइहाल्नु सरकारकै रहन्छ ठिक छ अब भूमि सम्बन्धी ऐनमा चाहिँ 8 संशोधन गरेर ओली सरकारले कानुन अनुसार नै बेचिखाना छुट दिएको भन्ने टिप्पणी पनि हुने गर्छ होइन कानुनमा भएपछि जसो गर्दा पनि त्यसलाई चाहिँ न्यायोचित नै भन्न मिल्छ कि अथवा के हुन्छ होइन अब कानुनमा त अब जग्गा प्राप्ति ऐनले एउटा व्यवस्था गरेको छ अघि पहिले भएका प्रावधानहरू त्यसमा थिए त्यस अनुसार हुन्छ अब कानुनले त स्पष्टसँग भनेकै छ नि जुन उद्देश्यलाई दिएको हो त्यही उद्देश्य होइन अब चिया छ चिया भएन त्यहाँ चाहिँ म अर्को उद्योग खोल्छु भनेर उद्योग खोल्न चाहिँ पाइयो त्यसलाई बेच्न चाहिँ पाइएन ठिक छ अब कोइराला सर जस्तो विगतमा चाहिँ ओली सरकारले बिचौलियासँग मिलेर मन्त्री परिषदबाटै चाहिँ भनौँ न जमिन सट्टापट्टाको स्वीकृति दियो भनेर विरोध पनि गरियो ज जसले त्यो बेला विरोध गरेका थिए तिनीहरू आफैले पनि अहिले बजेटमै हडबन्दीभन्दा बढी जमिन बेच्न छुट बजेट मार्फत नै दिएको देखियो यस्तो गर्न मिल्छ भने मिल्दैन यो बदविचार हो कानुन कानुनको अपव्याख्या गरेर जबरजस्ती गर्न खोजेको सरकारले दायाँ बायाँ गर्यो भने चाहिँ कसले तह लाउँछ त अब यो अवस्थामा त सरकारले नै दायाँ बायाँ गर्यो भन्ने कुराहरू छ उसलाई त अब न्याय दिने संस्थाहरू छन् नि अदालत छ अब त्यसले त भन्नु पर्यो ठिक छ अब जस्तो जुन बेला राजा महेन्द्रले जमिनमा चाहिँ हडबन्दी लागू गरे त्यो बेला पनि टाटा बाटाले कम्पनी खोलेर उद्योग चलाउँछौँ भनेर 100 बिघा जमिन आफूसँग राखे होइन अहिले मूल्यको मूल्य चाहिँ आकाशीयको अवस्था छ आकाशीयपछि चाहिँ बेच्ने योजना बनाएका हुन् भन्ने पनि छ त्यो बेला हडबन्दीभन्दा बढी जमिन राख्न कसरी सम्भव भएको थियो यसबारे तपाईँलाई केही जानकारी छ भने सेयर गरिदिनुहोस् न अलिकति अब त्यो बेलामा भनौँ सामान्यतया एउटा परिवारलाई यति बिघा भन्छ तराईमा दियो पहाडमा भए यति रोपनी भन्थे अब त्योभन्दा बढी जग्गा छ तर उसले राख्न पाएन त्यो हडबन्दीभन्दा माथिको जग्गा सरकारको भनेको सोपा त्यस्तो अवस्थामा कतिपयले औद्योगिक प्रतिष्ठान खोल्ने भनेर त्यसको नाममा हडबन्दीभन्दा माथि राखे हजुर अब मेरो अन्तिम प्रश्न यहाँलाई जस्तो तपाईँको कुराबाट पनि अहिले भइरहेको कार्यहरू चाहिँ गलत भन्ने चाहिँ पुष्टि हुन्छ तपाईँले यही आशयको जवाब दिनुभएको छ अब सरकार आफैले चाहिँ देशहित विपरीतका कार्यहरू किन गर्छ सरकारको काम त देशको हितमा कार्य गर्नुपर्ने हो तर देशहित विपरीतका काम चाहिँ सरकारले किन गरिरहेको होला प्रभावमा परेर सरकार कसैको प्रभावमा परेर कसैलाई खुसी बनाउन अथवा कुनै बिचको पक्षले त्यो सरकारलाई र त्यो लगानीकर्ता मध्येलाई मिलाइदिन यसरी लोभले त हो त्यो सरकारले यसरी हस् म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु तपाईँको कुराकानीका आधारमा पनि सम्बन्धित निकायले यसलाई आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराउनेछ भन्ने किसिमको अपेक्षा गरेका छौँ समय र जानकारीका लागि कोइराला सर यहाँलाई धेरै धेरै धन्यवाद दर्शक मानमा बरु यो विषयलाई हामीले फलोअप गर्न सुरु गरेका छौँ फेरि पनि आगामी दिनमा यस विषयलाई गम्भीरताका साथ यो विषय फलोअप गर्नेछौँ किनभने अहिलेको यो टी स्टेट को जमिन मूल्य 33 अर्बको छ र 33 अर्बको भुमरीमा प्रधानमन्त्री ओली परेका थिए र अहिले तत्कालीन प्रधानमन्त्री ओलीले चाहिँ पुरा गर्न नसकेको यो बेचिखाने दाउलाई चाहिँ
वर्तमान सरकारका अर्थमन्त्रीले पुरा गर्ने किसिमको यो चलखेल पनि भइरहेका कुराहरू छन्। यस विषयलाई गम्भीरताका साथ हामी फलोअप गर्नेछौँ। आज फलोअपका रूपमा यस कार्यक्रममा हामीले यसलाई समावेश गरेका हौँ र सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने चाहँदै यति बेला कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, अर्घाखाँचीको सन्धि खर्कमा दुर्गा आधारभूत विद्यालय नामको एक सामुदायिक विद्यालय छ। यो विद्यालयमा चारजना शिक्षक छन् तर विद्यार्थी छन् मात्र एकजना। चार चार शिक्षक हुँदा पनि विद्यार्थी चाहिँ किन एक मात्रै त? यो प्रश्नको जवाफ हो, शिक्षकहरू कामचोर हुँदा यस स्कुलमा अभिभावकले आफ्ना बच्चाहरू यहाँ भर्ना गराउँदैनन्। शिक्षकहरू बेला बखत विद्यालय पुग्छन्, हाजिरी मिलाउँछन् अनि आआफ्नो काममा जान्छन्। कामै नगरी तलब थाप्ने यो स्कुलका शिक्षकहरूलाई लाज पनि हुँदैन। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीले पठाएको यो विशेष रिपोर्ट हेरौँ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका तीन बस्ने सोनिया सोमैले बिहान 10 बजे छोरा काखमा च्यापेर विद्यालय लिएर आउँछिन्। बच्चा सानै भएकाले समय आफैले स्कुलसम्म ल्याउने र छोरासँगै स्कुलमा खेल्ने अनि सँगै फर्किने गर्छिन्। किनभने छोराको स्कुलमा उनीसँगै खेल्ने साथी कोही छैन, छन् त केवल चारजना शिक्षक मात्र। शिक्षकसँग भन्दा आमैसँग छोरा घुलमिल हुने गरेकाले शिक्षकहरू कहिले स्कुल आउँदैनन् भने आउँदा घाम तापेर फर्किन्छन्। यो दुर्दशा हो सन्धिखर्क नगरपालिका तीनमा रहेको दुर्गा आधारभूत विद्यालयको। विद्यालयको शैक्षिक गुणस्तर खस्किन थालेपछि सबैले अन्यत्र विद्यालयमा छोराछोरी पढाउन थालेका छन्। 2 वर्षदेखि कक्षा कोठाका ताला खुलेका छैनन्। विद्यालयमा कक्षा कोठा र शौचालयको ताला नखुलेको 2 वर्ष भयो। विद्यालयमा 3 जना स्थायी, 1 जना बाल विकास र 1 जना कार्यालय सहयोगी गरी 5 जना कार्यरत छन्। यी मध्ये बाल विकास शिक्षिकाले 1 जना विद्यार्थीलाई कहिले काहीँ पढाउने काम गरे पनि अरू सबैको काम भने घाम ताप्ने मात्रै हुन्छ। कक्षा 1 देखि 3 कक्षासम्म विद्यार्थी संख्या 0 छ। विद्यालय आसपास बस्ती नै नभएर यस्तो भएको होइन, तर विद्यालयको शैक्षिक स्तर खस्किएपछि नजिकैको विद्यालयमा पढाउन छाडेर अभिभावकले अर्को विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउन थालेपछि दुर्गा आधारभूत विद्यालयको विद्यार्थी संख्या 1 झरेको हो। तर नमुना विद्यालयको अविगत यस्तो भइसक्दा पनि सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन। यता सन्धिखर्क नगरपालिकाभित्र शिक्षकको दरबन्दी मिलान नहुँदा अन्य विद्यालयमा पनि समस्या देखिएको छ। 100 भन्दा बढी विद्यार्थी पढाउन मात्र 2 शिक्षक। दुर्गा आधारभूत विद्यालयमा विद्यार्थी छैनन् भने नगरपालिकाकी जनता आधारभूत विद्यालयमा 117 जना विद्यार्थी पढाउन जम्मा 2 जना स्थायी शिक्षक छन्। यो विद्यालयमा अभिभावकहरूलाई निजी स्रोतमा शिक्षक राख्नुपर्ने बाध्यता रहेको छ। 1 वर्षदेखि शिक्षक पठाउने भनिए पनि राजनैतिक खिचातानीका कारण दरबन्दी मिलान गर्न नसक्दा पठन पाठनमा समस्या भएको प्रधानाध्यापकको गुनासो छ। अन्तर्क्रिया कार्यक्रम थियो र गएका थियौँ। आजभन्दा 27 गते कार्यक्रमको मिटिङ बस्दैछ, त्यसपछि हामीले 1 गतेबाट शिक्षकहरू पठाउँछौँ भन्ने ऊ त दिनुभएको छ वचन त, तर त्यस्तो भन्न थालेको 1 वर्ष हुन थाल्यो, खोइ आएको छैन अझैसम्म। त्यसले गर्दाखेरि केही अन्यल छ, सबै कुरो राजनीतिकै खिचातान जस्तो लाग्छ। यी 2 विद्यालय त उदाहरण मात्रै हुन्। नगरपालिकामा रहेका अन्य विद्यालयमा पुग्दा समेत कतै विद्यार्थी नभएर शिक्षक खाली बस्नुपर्ने छ भने कतै विद्यालयमा विद्यार्थी संख्या बढी हुँदा शिक्षकको भने अभाव छ। सङ्घ संगठनका प्रतिनिधि लिएर हाम्रो शिक्षा शाखाको शिक्षा हेर्ने प्रमुख लिएर हामी म नगर प्रमुख र मैले अरू सहयोगी साथीहरूलाई पनि लिएर अनुगमन गरेर त्यो ठाउँको अवस्था के छ, त्यहाँ पठन पाठन कस्तो छ, शिक्षकको अवस्था के छ, त्यहाँको भौतिक पूर्वाधार विद्यालयको अवस्था के छ, त्यो पनि अनुगमन गर्ने सोच बनाएको छु। सामुदायिक विद्यालयको गुणस्तरमा पटक पटक प्रश्न उठ्दै आएको छ। सामुदायिक विद्यालयको जिम्मेवारी स्थानीय तहले पाएपछि शैक्षिक गुणस्तरमा सुधार हुने अपेक्षा गरिए पनि पुरा हुन सकेको छैन। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ दुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक हरिबहादुर खड्का। प्रधानाध्यापकज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँले टेलिभिजन अन गर्नु भएको छ खड्का सर, सुन्दै हुनुहुन्छ? दर्शक महानुभाव, यसबारे कुराकानी गर्नका लागि हामीले विद्यालयका प्रधानाध्यापक हरिबहादुर खड्कालाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। यो आश्चर्य लाग्दो विषय र लाजमर्दो विषय पनि हो एक हिसाबले, किनभने नगरपालिकाभित्रै सामुदायिक विद्यालयको यो अविगत, आधारभूत विद्यालयको यो अविगत, यो पक्कै पनि सही विषय होइन।
विद्यालय वरपर बस्ती छन् तर यहाँका शिक्षकहरू कामजोर छन्, दिनभर घाम तापेर बस्छन्, विद्यालयमा शैक्षिक गुणस्तर खस्कोदो छ, राम्रोसँग पढाइ हुँदैन, त्यसकारण बस्ती वरपरका अभिभावकहरू अन्य विद्यालयमा भर्ना गराउँछन् तर यो विद्यालय उनीहरूको रोजाइमा पर्दैन। यो किसिमको लाजमर्दो अवस्था, दुःखलाग्दो अवस्था यति बेला हामीले दर्शकहरूलाई देखायौँ, जहाँ एकजना विद्यार्थी मात्रै यो शिशु कक्षामा पढिरहेका छन् तर चारजना शिक्षकहरू त्यहाँ कार्यरत छन्। र यस विषयमा कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा फेरि जोडिनु भएको छ प्रधानाध्यापक हरिबहादुर खड्का। खड्का सर, यहाँलाई स्वागत छ कार्यक्रममा। खड्का सर, सुन्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर, नमस्कार। हजुर, अब विद्यालयमा एकजना मात्रै विद्यार्थी, त्यो पनि शिशु कक्षामा पढ्ने, तपाईँहरू शिक्षक चाहिँ चारजना हुनुहुन्छ, सरकारको तलब मजाले कामै नगरी घाम तापेर बसेर खाइरहनु भएको छ, लाज लागेको छैन? अलिकति अप्ठ्यारो लागेको छैन तपाईँहरूलाई? होइन, त्यस्तो भएन सर। हजुर, त्यस्तो छैन, यहाँ त्यस्तै समस्या परेको हो। हजुर, के समस्या पऱ्यो भन्नुहोस् न त। समस्या यस्तो सर, कस्तो भन्दा यहाँ हाम्रो पोहोर साल ऊ भयो। हजुर, त्यो के भयो भन्दाखेरि हजुर पोहोर साल, हँ सर, हँ सुन्दैछौँ, भन्नुहोस् न मजाले भन्नुहोस् त। के पोहोर साल वैशाखमा हाम्रो नगरपालिकाले यो विद्यालय मर्ज भयो भन्ने कुरो यहाँ हल्ला चल्यो। हजुर, त्योभन्दा अगाडि हाम्रो 21 विद्यार्थी भर्ना थिए, अनि अनि पछाडि के भयो भन्दा अब त्यो मर्ज हुने भयो भनेपछि त्यहाँबाट यहाँका यिनी अभिभावकहरूले सबैले लिएर जानुभयो उहाँ त्यो बरानेता कोही बोर्डिङमा। हजुर, त्यहाँबाट लैजानुभयो, त्यसरी यहाँ त्यस्तो समस्या भएको हो, अरू खास समस्या केही होइन। हजुर, ल ठिक छ, यो कुरा हामीले बुझ्यौँ, यो कुरा हामीले बुझ्यौँ, ठिक छ। अर्को प्रश्नको जवाब दिनु होला, एकजना विद्यार्थीलाई चाहिँ बाल विकास पढाउने शिक्षिकाले पढाउनु हुँदो रहेछ होइन, तपाईँहरू भने अन्य तिनजना, अन्य तिनजना जो स्थायी शिक्षक हुनुहुन्छ, तपाईँहरू चाहिँ के गरेर बस्नुहुन्छ त सर, भन्नुहोस् त, दिनभरि के गर्नुहुन्छ? त्यो तिनजना शिक्षक त त्यो सर तपाईँले भने जस्तै हो, के गर्नुहुन्छ, घाम ताप्नुहुन्छ, तर तपाईँ चाहिँ त्यसमाथि आउने हाजिरी गर्ने, काम त पनि हिँड्ने, ए है, त्यो हो नै, अनि कामै नगरी खाएको यो तलब अप्ठ्यारो लागेको छैन तपाईँलाई चाहिँ, यो छोडिदिऊ छोडिदिऊ, अलिकति हुन्छ नि कि त यसलाई सुधारौँ भन्ने फिलिङ्स आउनु पर्यो? हो, त्यस्तो छैन सर, त्यस्तो अप्ठ्यारो मलाई पनि लागेको हो, राम्रो हो कि अब कामै नगरी पनि तलब पाइया छ, सरकारले दिएकै छ, अब आउन्जेल खाउ न भन्ने लागिरहेको हो कि के हो त? हजुर, मजाले सरकारले तलब दिएकै छ, कामै गर्नु परेको छैन, घाम तापेर दिन्छ भने त्यसमाथि तपाईँले अब प्रशासनिक लापरवाही पनि गर्नुभएको छ भनेर भन्छन्, 10 देखि 4 बजेसम्म विद्यालयमा तपाईँ बस्नुहुन्न भनेर भन्छन्, यस्तो मजाले खान पाइयो के चाहियो भन्ने कुरो त्यो होइन, म जान्छु विद्यालय। हजुर, विद्यालय गएर त्यसपछि अब केटाकेटी अब छैनन्, हजुर, अनि अब 1 बजीतिर म पनि अब हिँड्थेँ कि, त्यसो कारण अरू केही पनि होइन सर। तपाईँहरूले राम्रो पढाएको भए, तपाईँहरूको विद्यालयमा गुणस्तरीय शिक्षा पाइने भए, विद्यालयप्रति आकर्षण बढ्थ्यो, वरपर बस्तीका मान्छेहरू तपाईँहरूको स्कुलमा भर्ना गर्थे, हेर्नुहोस् त पढाउनको लागि मान्छे अमेरिका, अस्ट्रेलिया, कहाँ कहाँ बाहिर, चाइना, जापान, कहाँ कहाँ विदेशमा पठाउँछन् भने तपाईँहरूको बस्ती वरपरका मान्छे तपाईँहरूको स्कुलमा आउँदैनन् सर, राम्रो पढाउनुहोस् न। मेरै छोरो उहाँ त्यो एमबिए गर्न उहाँ त्यो फ्रान्स गएको, एमबिए गरेर आउँछ। आहा, गजब भएछ, अनि अब तपाईँले पढाउने स्कुलमा त विद्यार्थी छैनन्, आफ्ना छोराछोरी मैले पढाएका विद्यार्थी छोराछोरीलाई चाहिँ गुणस्तरीय शिक्षा नदिएर, सुन्नुहोस्, हजुर, मैले 45 सालमा खोल्दाखेरि 55 जना विद्यार्थी एकमा भर्ना गरेको मैले। हजुर, अनि त्यो सबभन्दा सर्वाधिक रेकर्ड चाहिँ तपाईँको 55 जना विद्यार्थी होइन? हजुर, एकमा मैले 55 जना विद्यार्थी 45 सालमा मैले भर्ना गरेको हुँ। ए हजुर, अनि तिनी विद्यार्थी मध्येको कोही डक्टर छन्, कोही अधिकृत छन्, कोही सिडिओ छन्। ल छोडिदिउँ त्यो कुरा, छोडिदिउँ, तपाईँले त के पनि भन्छन् भने त्यो सत्यता पनि हो, विशेष गरी तपाईँले स्कुलका डेस्क बेन्चहरू आफन्तलाई बाँड्नु भएको छ, सरकारी सम्पत्ति आफन्तलाई बाँड्ने अधिकार तपाईँले कसले दियो, यसको जवाब दिनुहोस् त। आफन्तलाई बाँड्ने भन्नाले के भन्नुभयो? सरकारी डेस्क बेन्चहरू, स्कुलका डेस्क बेन्चहरू जहाँ 2 वर्षदेखि कोठा खुलेका छैनन् नि सर, ताला लागेको छ,
आफन्तलाई बाँड्नु भएको छ रे तपाईँले? होइन, आफन्तलाई बाँडे होइन, त्यहाँ कसैले परास्त गर्ने कसैले के गर्ने भनेर लगेका हुन्, आज सब ल्याइदिया। ए, स्कुलबाट लगेर गएका थिए डेस्क बेन्चहरू? होइन, लिएर गएका, त्यो अलि यो कुइन्न भन्दा त्यो बेन्चहरू लिएर गएका। विद्यालयमा कुइन्छ भनेर उनीहरूले आफूले प्रयोग गर्न लगे हो? होइन, कुइन्छ भनेर होइन, त्यो उनीहरूले त्यो प्लास्टर गर्न यो के तलबाट कुइन्न भन्दा त्यो उसमा चढेर त्यो प्लास्टर गर्न लगेका हुन्। आहा, अनि विद्यालय परिसरमा चाहिँ गाई भैँसीले खाने जुन घाँस छ, यो खर भन्छ यसलाई, यो खर राख्ने थलो बनाउनु भएको छ? सत्यता हो, हजुर सत्यता हो त्यो पनि। अनि किन गर्नुभएको विद्यालयमा यस्तो गर्नुहुन्छ? गाई भैँसीले खाने घाँस तपाईँहरू विद्यालयमा राख्ने थलो बनाउनुहुन्छ? तपाईँहरूको विद्यालयमा को आउँछ सर? यो स्कुल हो कि के हो सर? सर, तपाईँहरूको स्कुलमा कोही पनि अनुगमन गर्न आउँछ कि आउँदैन भन्नुहोस् त? अनुगमन गर्नु त नगरपालिका नै आउँछन्, अब उसमा जिल्ला उसबाट सम्बन्धी एउटा आउँछन्, सबै आउँछन्। अनि के भन्छन् त? गजब छ तपाईँहरूको स्कुल, गजब तरिकाले चलिरहेको छ भन्छन् कि के भन्छन् त? होइन, ठिकै छ, अब ऊ छ, अब अब मेरो कुरो सुन्थिन है। हजुर भन्नुहोस् न। मेरो कुरो सुन्नुहोस् अब। भन्नुहोस् न ल। अब हाम्रो हिजो मात्रै के भयो भन्दा, हजुर, हाम्रो वडा चाहिँ जमशेर मियाको पलमा, हजुर, हिजो मात्रै 15 विद्यार्थी भर्ना गरे आएर हेर्नुहोस्। ए, 15 गर्नुभयो है हिजो मात्रै? 15 विद्यार्थी गरे आएर हेर्नुहोस्। नास्ता पनि आज सब नास्ता पनि व्यवस्था भयो, अनि यताउता सबै त्यही अब खाने पानीबाट लिएर अब के हुन् सबै सुविधा आज त्यो भएको छ। तपाईँ भोलि अनुगमन गर्न आउनुहोस्। भनेपछि 2 नखुलेको तालचा भोलि खुल्छ, शौचालय पनि भोलि खुल्छ, र तपाईँको विद्यालयमा 16 पुग्ने? 2 नखुलेको ताला होइन, त्यो ऊ टोयलेट पनि खुलेर एकदम सफा छ, केटाकेटी बस्ने ठाउँ पनि सफा छ, सब यताउता त्यो यताउता हेर्दा पुरै सफा छ। ल, आएर तपाईँ भोलि आएर त्यो अनुगमन गर्नुहोस्। हस्, ठिक छ, हामी नगरपालिकाको ध्यान आकर्षण गराउन चाहन्छौँ तपाईँसँग कुराकानी यही बिट मार्छु। समय अभावले विशेष गरी तपाईँले धेरै कुरा यो स्कुलमा भएका व्यतिथिबारे तपाईँ आफैले ओकल्नु भएको छ, यस विषयमा गम्भीर रूपमा स्थानीय सरकारको ध्यान आकर्षण होस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्कुलमा यस किसिमको व्यतिथि देखिएको छ, दर्शक महानुभावहरू विशेष गरी स्थानीय सरकारको गम्भीर रूपमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ म यहाँको ध्यान आकर्षण गराइहाल्छु। 70 लाख रुपियाँभन्दा बढी रकम ठगेर अशोक कुमार चौधरी सोमबार दुबई उडे। उनी उड्नु अघि 31 युवाहरू प्रहरीमा पुगे, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि पुगे। आफूहरू ठगिएको र ठग्ने व्यक्तिले नेपाल छाड्न लागेको बताए अनि उनलाई रोकिदिन आग्रह गरे। 31 युवा ठगिएको विषयमा थाहा पाउँदा प्रहरी मौन बस्यो, ठग भागिरहे, प्रहरीले हेरिरह्यो। ठगिएका युवा हाम्रो कार्यालयसम्म आएर आफ्नो गुनासो राखेका छन्। यो रिपोर्ट हेर्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको विषय सधैँ चर्चामा रहन्छ। आइतबार 31 युवाहरूलाई ठगेर सरुढाईका अशोक कुमार चौधरी विदेश फरार हुँदा विमानस्थलको भूमिका शङ्कास्पद रह्यो। घटना आइतबारको हो। रोजगारको लागि मलेसिया पठाइदिने भन्दै अशोक कुमार चौधरीले 31 युवालाई शुक्रबार काठमाडौँ बोलाएका थिए। भिसा लागिसकेको र हिमालय एयरलाइन्सको टिकट काटेको बताइएपछि ती युवाहरू टिकट टालो गरेर काठमाडौँ पनि आए, तर चौधरीले ती 31 असुरेको सबै पैसा लिएर आफै फरार भए। उहाँको सिरा हामी सबै सरलाईकै छु, अब तपाईँको टोली फेरि कम्पनी चाहिँ छुट्टा छुट्टै भनेर पैसा उसुलेछ। उहाँहरूलाई सिमानु भनेछ, हामीहरूलाई टप ग्लोभ्समा भनेछ, टप ग्लोभ्स भनेर, अनि टप ग्लोभ्सको तपाईँको भिसाहरू पासपोर्ट त्यो टिकटहरू सबै डुप्लिकेट पठाएर भाग्दाखेरि हामीहरू के भन्यो, भोलिपल्ट गयो, भोलिपल्ट जाँदाखेरि त शनिबार पर्यो, आइतबार आउँदाखेरि फेरि बिदा छ, अब हामीहरू कसरी गर्ने? पुलिस प्रशासनमा गयो, व्यवस्था गरेन। युवाहरूले पासपोर्ट लगायतका सबै कागजात नै दलाल अशोकको जिम्मा लगाएका थिए। दलालले पठाएको एयरलाइन्सको टिकट नै नक्कली भएपछि उनीहरू रणभल्लमा परे। भोलिपल्ट आइतबार अशोक पैसा बोकेर फरार हुन लागेको सुइँको युवाहरूले पाए। त्यसपछि आइतबार दिनभर ती युवाहरूले अशोकलाई नेपाल छाड्नबाट रोक्न एयरपोर्टमा हार गुहार गरे। उनीहरूले प्रहरी वा विमानस्थल प्रशासन कतैबाट पनि सहयोग पाएनन्। यी सबैको रकम कुम्ल्याएर अशोक नेपाल एयरलाइन्सको जहाज मार्फत राति 11:30 दुबई उडे। युवाहरू ठगिएको तमासा नेपालको प्रहरीले हेरिरह्यो।
त्यो मान्छे पाँच बजे छिरेको होइन सर, किनभने 11:30 बजे उठ्ने मान्छे 5 बजे पनि छिर्न, 6:30-7 बजे छिर्ने हो है 3 घन्टा अगाडि, त्यो दिउँसैदेखि छ भनेपछि दिउँसैदेखि त्यहाँ केटाहरू त 4 बजेदेखि यिनीहरू बसिरहेको छ गेटमा, त्यहाँभन्दा अगाडि छिरो भनिसकेपछि यो सेटिङ नभएर के हो त यहाँको? कतैबाट कुनै प्रशासनबाट हामीले हेल्प भएको छैन, एयरपोर्टको प्रशासनसँग नि कुरा ऊ भन्दाखेरि उसले वस्तै गरेन, जबसम्म गौशालाको रिपोर्ट आउँदैन तबसम्म हामी केही एक्सन लिन सक्दैन भन्नुभयो। प्रहरी प्रशासन नै बढ्यो रमिते, प्रहरी प्रशासन र विमानस्थल कार्यालयले चाहेको भए चौधरीलाई केही दिन पक्राउ गर्न सक्ने यी युवाहरू बताउँछन्। मान्छे दुबईको लागि गइसकेपछि नि वेटिङ रुममा बसिरहेछ, त्यसपछि त्यो मान्छेलाई सोद्धाखेरि त हुन्छ यो मान्छे वेटिङ रुममा छ तर हामी निकाल्नै मिल्न सकिँदैन। चौधरी शनिबार दिउँसो 3 बजेपछि सम्पर्कविहीन भएका थिए, एकातिर युवाहरू दलालबाट ठगिए, अर्कोतिर दिनभर दलालको टिकट क्यान्सल गराउन हार गुहार गरिरहे, तर कसैले पनि यिनीहरूको आवाज सुनिदिएन। कुरै छाड्दैन, घरमा घरमा मान्छेहरू टेन्सनमा डुबिरहेछ, घर कसरी जाने हो, भाडा छैन, 4 दिनदेखि खाना खाएको छैन, तर चाहे पनि प्रशासनतिर निकाल्न सकिन्थ्यो क्या, तर हाम्रो नेपालको प्रशासन छैन क्या, छैन, काम छैन। चौधरीले तयार पारेका थिए नक्कली टिकट, दलाल चौधरीको घर ढुङ्ग्रेखेल वडा नम्बर 9 सरुलाई हो, उनले प्रत्येक व्यक्तिबाट 2.5 लाखका दरले पैसा असुरेको पीडितहरूले बताएका छन्। मलेसियाको सिमाना नामक कम्पनीमा काम गर्न भिसा र टिकट तयार भएको चौधरीले बताएका थिए, उनकै कुरा पत्याएर युवाहरू मलेसिया उड्न काठमाडौँ आए, चौधरीले सबैलाई टिकट पनि दिएका थिए, तर पछि मात्रै थाहा भयो ती सबै टिकट नक्कली रहेछन्। पैसा हाम्रो पुरै चाहियो, हाम्रो पासपोर्टहरू सबै चाहियो, पासपोर्ट सबै लिएर गएछ, सबै चाहियो हामीलाई, अब डराइदिएछ के गराएछ उसैलाई थाहा होला। चौधरीले यी युवाहरूलाई प्रति टिकट 50,000 का दरले दिनेश ठाकुरको नाममा पैसा हाल्न लगाएका थिए, बाँकी रकम उनीहरूले दलाल चौधरीकै हातमा दिएका थिए, रकम बुझाएका यी प्रमाणहरूबाट पनि पुष्टि हुन्छ। प्रत्येक व्यक्तिबाट 2,50,000 का दरले असुली गरेका 3 दलालले 70 लाख असुलेर दुबई फरार भएका छन्। दलाल फरार भएपछि यी युवाहरू काठमाडौँमा भौतारी भएका छन्। समस्या लिएर वैदेशिक रोजगार विभाग पुगेका उनीहरू निराश बनेपछि मङ्गलबार हाम्रो कार्यालयमा पुगेका हुन्। दर्शक महानुभावहरू, यी युवाहरूले अब आफूले दिएको रकम कसरी फिर्ता पाउने, विशेष गरी प्रहरी प्रशासनलाई र विमानस्थल प्रशासनलाई हार गुहार गर्दा पनि दलाल यी ठगहरूबाट ठगबाट ठगेर उम्किए र प्रहरी प्रशासन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रशासन पनि रमिते बनेर हेरिरह्यो, यो प्रहरी प्रशासनका लागि लज्जाको विषय हो र विमानस्थल प्रशासनका लागि पनि लज्जाको विषय हो। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। यद्यपि ठग भने दुवै उडिसकेका छन् र राज्यको निकायको गम्भीर रूपमा यस विषयमा ध्यान आकर्षण होस् हामी यही चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ 24 हेल्पडेस्क तपाईँका लागि 24 घन्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।